पुरुष फुटसल कार्यक्रम पुरस्कार वितरण समारोह र यात्री युवा मञ्च जिल्ला कार्यसमिति काठमाडौँ को दोस्रो अधिवेशन उद्घाटन सत्रका अध्यक्ष ज्यू प्रमुख अतिथि व्यासलासिन विशेष अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सेवा र टप्याउन चाहन्छु। विशेष गरेर सिसेक्पा तङनाम र युवाहरूसँग केन्द्रित रहेर एउटा कार्यक्रम याक्थुङ युवा मञ्च काठमाडौँले गर्न सफल भएको छ र यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न लाग्नुहुने तपाईँहरू सम्पूर्ण समितिका साथीहरूप्रति याक्थुङ युवा मञ्च केन्द्रीय कार्य समितिको तर्फबाट सर्वप्रथम यहाँलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी खास गरेर युवाहरू विभिन्न समाज एउटा हिस्सा बनेर समाजलाई एउटा जिम्मेवार तरिकामा रहेर बसेर कसरी सपोर्ट गर्नुपर्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने परिकल्पना हुँदाखेरि हामीले याक्थुङ युवा मञ्चको परिकल्पना पनि गरेको थियौँ। योभन्दा अगाडि पनि केही हाम्रा अग्रजहरूले प्रयास गर्नुभएको थियो। भर्खरै फर्म भएर आइपुगेको छौँ, केही कार्यक्रमहरू मात्रै हामीले लन्च गरेर अगाडि बढ्न सकेको छौँ। हामी सङ्गठनको हिसाबमा पनि हिन्दुवानको खास गरेर हिन्दू बस्तीहरूको सघन बसोबास रहेको क्षेत्रहरूमा पनि सबैमा हामी पुग्न सकिरहेको छैनौँ। यसको सुरुवात याक्थुङ युवा मञ्च काठमाडौँले गर्नु यो एउटा टिमले गर्नुभएको छ, यहाँहरूप्रति एकदम हामी आभारी छौँ। खास गरेर पर्वलाई हामीले कसरी लिने, संस्कृतिलाई कसरी जोडिने, सँगसँगै युवा मनहरूलाई हामीले कसरी केन्द्रीकृत गरेर एउटा सङ्गठित बनाएर अगाडि बढ्ने भन्ने सवाल हामीमा सधैँ रहिरहेको छ। केही युवा मनहरू हामी जोडिएका छौँ, केही युवाहरू यो युवा संस्था के हो सम्बन्ध हामीले केही चिनारीको प्रस्तुत गर्न सकेका छौँ। केही कुराहरू अघि योभन्दा अगाडिका वक्ताहरूले केही पसिसक्नु भएको छ, यस पछाडि पनि अग्रज हाम्रा वक्ताहरू हामी माझ हुनुहुन्छ, उहाँले राख्नुहुनेछ। खास गरेर हामीले याक्थुङ युवा मञ्चलाई लिम्बू भाषा, संस्कृति, साहित्य लगायत समुदायमा हामीले युवाको हिस्सामा रहेर के गर्न सक्छौँ अथवा त्यो क्षेत्रमा हामी समाजको जिम्मेवार बाटो बन्न सक्छौँ कि सक्दैनौँ भन्ने हामीमा अझै पनि सवालहरू रहेको छ। तर पनि हामी सङ्गठित भएका छौँ, यस सवालमा हामीलाई अग्रज संस्थाहरूको केही सहयोगहरूको पनि अपेक्षा रहेको छ।